दर्शक साथीहरू, हजुरहरूले र भैँसी पाल्ने हुनुहुन्छ र तपाईँले भर्खरै भैँसी किनेर ल्याउनु भएको छ, अथवा भैँसी पालिरहने मान्छे छैन घरमा र नयाँ मान्छेले त्यसलाई चाहिँ नि दाना पानी गर्नु परेको छ भनेदेखि, त्यो अवस्थामा भैँसीले कुँडो पोख्छ होइन। अब ताउलोमा पकाएर हामीले फेरि महँगो महँगो चाहिने कुँडोहरू राखिएको हुन्छ है, त्यसमा विभिन्न किसिमको दानाहरू पकाइएको हुन्छ, जो त्यसलाई हामीले दिने बित्तिकैमा त्यसले चाहिँ हामीलाई पोखेर के गरेको हुन्छ, एकदमै घाटा बनाएको हुन्छ। र तपाईँहरूलाई मैले यस्तो किसिमको जानकारी दिँदैछु, धेरैलाई यो थाहा नहोला। र हजुरहरूले सर्टकटमा होइन, एउटा भैँसी पाल्दाखेरि यदि आधुनिक तरिकाको चाहिँ तपाईँको गोठहरू छैन भनेदेखि, त्यस्तो अवस्थामा भैँसीले पानी नै नपोख्ने तरिका के हो, त्यो कुरा म तपाईँलाई आज बताउन गइरहेको छु। र यो यहाँ भैँसी छ हामीसँग होइन, पहिला यसले मलाई अलिअलि मार्थ्यो, अहिले छोडिसक्यो। र यो भैँसीले पानी दिने साथ हामीले कुनै ताउलो यसरी राख्ने साथ यसले पोख्थ्यो होइन। त्यसपछि मैले यसलाई के गरेँ भन्दाखेरि, यो ताउलो यसरी माथि राख्दाखेरि यसले पोख्यो, पोखेपछि अब यो ताउलोमा होइन, यो जुन ताउलो छ यो ताउलोलाई मैले चाहिँ के गर्ने, ठ्याक्कै ताउलो अट्ने कि, ताउलो अट्ने ठ्याक्कै वरिपरिबाट ठ्याक्कै खाल्टो खनियो है। अनि चाहिँ वरिपरिबाट हामीले के गरियो, खाल्टो खनियो। अनि खाल्टो खनिसकेपछि यसलाई ठ्याक्कै अडिने तरिकाले हुन्छ, अनि उता अडिने तरिकाले हुन्छ, अनि यसलाई अडिने तरिकाले हामीले यसलाई ठ्याक्कै खाल्टोभित्र हामीले यसलाई लक गरियो। लक गरिसकेपछि अब यो निकाल्न मिल्छ हामीले होइन, दुई तिनवटा ट्याक्का समातेपछि यो ट्याक्का माथि आउँछ, अनि हामीले त्यसमै त्यही वरिपरिको ठ्याक्का खाल्टोमा ठ्याक्का यो हटाउने खाल्टो छ, यसमा माटो साटो केही पनि छुट्दैन र यसमा जति सायद हामीले दानाहरू गोरु पकाएर यसमा हाले हुन्छ र यहाँ भरेर ल्याएर यसलाई राखे पनि हुन्छ। तपाईँहरूले पनि यसरी ठिक्क बराबरको ताउलो बराबरको हजुरहरूले खाल्टो ठ्याक्क मिलाउने, ठ्याक्क यो भाँडो राखिदिनु भयो भने अनि भैँसीले नकुट्ने ठाउँमा, अब जस्तो भैँसी उहाँ छ भने यसले यहाँभन्दा अगाडि पाइलो ल्याउँदैन र त्यसले ठ्याक्कै खाना पनि पुग्छ। त्यसरी तपाईँहरूले पनि आफ्नो घर यदि दाना पानी पोखेको छ अथवा कहीँ जानु छ र पानी खुवाउनु छ र दिउँसो आउनु पाउनु भएको छैन भने, त्यति बेला तपाईँले त्यो ताउलमा मजाले पानी यसलाई छोडिदिनु भयो अरे, दिउँसो उसले खरो भएको बेलामा आफै खान्छ र त्यसलाई पोख्ने भन्ने र कुच्ने भन्ने सम्भावना कति पनि रहँदैन। र हजुरहरूले पनि यसरी नै यो ताउलो चाहिँ जुन छ है होइन, यसरी ठ्याक्कै हामीले राखिएको छ है होइन, यसरी त्यसरी नै हजुरहरूले यो चाहिँ बिरीहरू लगाउनु होला होइन। यहाँ चल्दाखेरि पनि यहाँ टाट्नु हालियो भने अगाडि जान पाउँदैन, तर पानी खानुको लागि हामीले त्यसलाई निकालेका छौँ। र एउटा भैँसी यसरी पाल्दाखेरि हामीले त्यो जुत्ती पनि लगाउनुपर्छ। मैले यसरी धेरै सोचेँ होइन, दुई तिन दिनसम्म मैले कुँडो दिइराखेँ कि, त्यति गर्दाखेरि पनि पोख्यो होइन, घरि समातेर दियो घरि क्यार दियो है, यस्तो झुक्काउँछ अनि पोखिहाल्छ। अनि त्यसपछि एकछिन सोचियो हामीले, अब यसलाई कुँडो चाहिँ अब त्यत्रो अब पकाइएको हुन्छ, त्यसपछि कसरी दिन्छ भनिसकेपछि यसलाई हामीले यसरी ठ्याक्क यो ताउलोलाई ठ्याक्क त्यो भोरी त्यो ठ्याक्क ताउलो अटाउने चट्टै गोलहरू खनियो, छेउछाउमा अझ ढुङ्गा हाल्यो होइन, त्यो पछि माटोहरू नझरोस् ठ्याक्क राइराखोस् भनेर गोलो तरिकाले एकछिन मिनेट गरियो। त्यसपछि त्यसमा हामीले त्यही पानी हालिदिए पनि हुन्छ, अथवा त्यो अलिकति बनाउने जस्तो भयो फोरो भयो भने ठ्याक्क निकालेर त्यो सफा गरेर त्यसरी ल्याएर ठ्याक्कै त्यहाँ राख्दैन मिल्छ होइन। त्यसो गर्दाखेरि हाम्रो पानीहरू पोख्दैन। र तपाईँहरूले पनि यो छोटो मिठो जानकारीले अवश्य पनि हजुरहरूले आफ्ना गाई भैँसीले यस्तो एक दुईवटा गाई भैँसी पाल्नुभएको छ, त्यस्तो सिमेन्टको डोडहरू दायाँ बायाँ यस्तो छैन, पानी पोखिराखेको छ कुनै भैँसीले भने, त्यति बेला हजुरहरूले यो भिडियो अप्लोड गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। सब्सक्राइब गरेर साथ दिनुहोला।